हेलो फ्रेन्ड्स, हजुरहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म सिम्पल पेन्सिल ड्रइङ गराउन गइरहेको छु। हजुरहरुले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। ल अब सुरु गरौँ। हजुरहरुले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ मसँग यो A4 साइजको पेपर रहेको छ, तर मेरो ड्रइङ चाहिँ अलि सानो हुन्छ होला, त्यही पनि मैले एक पेपर लिएको छु। त्यसपछि मसँग यो सिम्पल पेन्सिल रहेको छ हैन, यसबाट चाहिँ म चित्र गराउन सुरु गर्दै छु। हजुरहरुलाई हेर्दै जानु होला। हजुरहरु पनि म सँगसँगै चित्र गराउँदै गर्नुस् है त। म चाहिँ फर्स्टमा यो गराएँ फर्स्ट स्टेपमा, अनि बिस्तारै अब गराउँदै छु। हजुरहरु पनि सँगसँगै पेन्सिल लिएर ट्राई गर्न सक्नुहुन्छ है त। हजुरहरु पनि बिस्तारै बिस्तारै सँगसँगै चित्र गराउन सक्नुहुन्छ है त। म पनि गराउँदै छु। हजुरहरु यो भिडियो हेर्दै बिस्तारै सँगसँगै ट्राई गरौँ है त। मलाई चाहिँ चित्र गराउन एकदम मन पर्छ, तर अलि कहिलेकाहीँ यसो फुर्सद भएको बेलामा टाइम निकालेर बनाउने गर्छु। हजुरहरु पनि यसो ट्राई गर्नुस्। मलाई एकदम मन पर्छ, तर धेरै राम्रो त आउँदैन, त्यही पनि ट्राई गरिरहेको छु है त। यसरी गराउने, अनि यो चाहिँ अब कपाल रेडी भयो हैन। अब अर्को स्टेप है त। ल सँगसँगै है त, सँगसँगै यस्तो अप्ठ्यारो भयो। म चाहिँ एउटा हातले मोबाइल समाउँदै एउटा हातले चाहिँ यो चित्र गराउँदै गरिरहेको छु है। मेरो यो मोबाइल अड्याउने स्ट्यान्ड पनि छैन, त्यो भएको हुनाले हजुरहरु चाहिँ यो हेर्दै त्यसरी गराउन सक्नुहुनेछ। अनि हजुरहरुलाई मेरो यो चित्र बनाइ कस्तो लाग्छ, सजिलो लाग्यो कि लागेन, स्टेप वाइज हजुरहरु पनि ट्राई गर्नु है। सँगसँगै जाउँ, हेर्नुस् कस्तो हुन्छ। फाइनल पनि म देखाउने नै छु, तर मैले हजुरहरुलाई पनि सँगसँगै गराउनु होला। चित्र गराउन चाहने साथीहरुलाई पनि स्टेप अनुसार सजिलो होला भनेर चाहिँ यति गरी बनाइरहेको छु। त्यही भएर हजुरहरु पनि ट्राई गर्नुस् है। मैले चाहिँ यो हात गराउँदै थिएँ हैन, तर यो गराउँदा गराउँदै कस्तो बिग्रिहाल्यो। म फेरि मेटेर गराउँछु है त। सेप अलिकति राम्रो भएन कि, यो अलि कस्तो यस्तो भयो। ठुलो कोहीतिर सानो फुकेको र सुकेको टाइपको भयो कि। यस्तो भयो भने राम्रो हुँदैन, त्यही भएर फेरि मेटाएर गराउँदैछु। हजुरहरु चाहिँ नबिगारिकन बिस्तारै गराउनु। ल यति भइसक्यो। ओहो सरी, भएछ क्या मेटिङ। यो चाहिँ यो गर्ने बेलामा पेन्सिलले के दिएछ। ल चित्र चाहिँ फाइनल यतिसम्म भयो है। हजुरहरुलाई म देखाइरहन्छु, सँगसँगै गरौँ है त। हात चाहिँ बनाएर सक्यो भनौँ। अब अलिकति राम्रो भएन कि यताको हात, एउटा त ठिकै भएको थियो। हल्का मेटेर गराउनु पर्छ है त। यो चित्र फेरि बिग्रियो भने, यस्तो मेट्ने बानी लाग्यो भने मलाई फेरि बिक्री गर्ने जस्तो हुन्छ कि। यो फेरि यस्तो समस्या कुरो त्यही हो मेरो। ल ठिक छ, अब यहाँभन्दा त म मेट्दिनँ। ल हजुरहरु कस्तो मान्नुभयो, हड्डी यस्तो देखियो है। तै पनि केही छैन, अहिले फाइनल लुकमा चाहिँ राम्रो होला नि। हेर्नुस् है त, सँगसँगै गरौँ है। यहाँ चाहिँ यो यस्तो राम्रो गरौँ भन्यो भने फेरि बिग्रिहाल्छ। यस्तो यो फेरि यति राम्रो लाग्छ मलाई यस्तो वाला यो। ल हेर्नुस् है त, भयो कि नै यस्तो भयो। अनि अब फेरि तल यस्तो गराउने। एउटा हातले मोबाइल समाएर
क्यामेरा अन गर्ने अर्को हातले बनाउने गर्दा चाहिँ अलिक गाह्रो हुने रहेछ। यसको चाहिँ हल्का यस्तो चुच्चो जस्तो गरामै यो कपालको तल, अनि यहाँदेखि लिएर यो चाहिँ त्यो अघिको उसको झुम्का जस्तो कि तलसम्म आउँछ नि, कस्तो राम्रो देखिन्छ नि। हो त्यस्तो गरामै त। हजुरहरू पनि सँगसँगै गराउनुहोस् यो अनि सजिलो हुन्छ। ल यतिको भयो है, हेर्नुहोस् कस्तो भयो। म चाहिँ धेरै राम्रो त जान्दिनँ, तै पनि ट्राई गरिरहेको छु। हजुरहरू पनि सिक्नुहोस् है। हेर्नुहोस् है साथीहरू, ड्रइङ चाहिँ लगभग यही नै हो। अब यसलाई चाहिँ हल्का फुल्का यो कपालहरू अनि तलको थोरै थोरै कलर गरेको जस्तो गर्नु पर्यो। मसँग चाहिँ त्यस्तो कलरहरू पनि केही छैन, अनि हेर्दै जानुहोस् है। तर हल्का यो हात चाहिँ अलि सानो जस्तो भएछ, थोरै मिलाऊँ कि थोरै मेटेर मिलाउँछु है त। हजुरहरूको पनि त्यस्तो छ भने मेटेर मिलाउँदै गर्नुहोस् है। ल अब चाहिँ हामी कलर गर्दैछौँ। कलर चाहिँ मसँग केही पनि छैन त्यस्तो, त्यही भएर चाहिँ म यो पेन्सिलले नै हल्का कपालमा कलर गर्दैछु, कपाल गराउँदैछु। यो चाहिँ कपाल हो, अनि यो कपाल पाटेको जस्तो गराइरहेको नि त, त्यही अनुसारैमा यही पेन्सिलकै कलर लगाउँछु। हजुरहरू पनि पेन्सिल बिस्तारै बिस्तारै कपाल जस्तो हल्का फुल्का गराउँदै जानुहोस् है, सँगसँगै गरामै सजिलो हुन्छ। अनि पेन्सिललाई बिस्तारै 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 राखेर सेट्टा सेट्टा तल तान्ने सरसर गराएर, अनि कपाल जस्तो टाइपले बाटिन्छ त्यही खालको गराएर त्यही अनुसार गराउँदै गराउँदै जाने। अनि अब सकिन लागिसक्यो, अनि माथि पनि गराउनु पर्छ। तलको यो रिबन अथवा लिभेन्टिकमा चाहिँ अर्कै गराउनु पर्छ है। यसमा चाहिँ अहिले नगराम, त्यही भएर यो पनि तलको कपालै हो, यसमा फेरि गरामै त्यस्तै। तर अलि राम्रो त भएन कि क्या हो, तै पनि ठिकै छ। हामीसँग जे छ त्यही अनुसारै सिम्पलै गराएको। अब चाहिँ माथि गराउँदा चाहिँ अलि ध्यान दिनुपर्छ है। टक्क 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 यस्तो सिम्पल सिम्पल अनुसार तान्दै तान्दै सट्ट सट्ट जानुपर्छ। तर बिस्तारै बिस्तारै गराउनुहोस् है त, सँगसँगै गरामै त। यो बिस्तार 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 गराउँदै गराउँदै अनि फाइनलमा यतादेखि ल्याएर कपाल बाँधेको गराउनु लागेको हामीले। अनि यो हेर्नुहोस् है त कस्तो छ। हातै पाटिसक्यो मेरो चाहिँ, मोबाइल समाएको हात। मोबाइल समाउँदा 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 पाटिएर कस्तो भइसक्यो। अब ठाउँ ठाउँमा चाहिँ अलि मोटो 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 पनि गराउनु पर्यो। कपालको यो हो कि अघि नै फर्स्टमा गराउनु पर्थ्यो, बिर्सिएछ। पछि गराए पनि केही छैन, देखिने चाहिँ गराउनु पर्छ है। यो कपालको यो सिउँदो जस्तो हुन्छ नि, हामीले सिउँदो फ्याँकेको भन्छौँ नि दुईचोटि बाट्दाखेरि, हो त्यस्तो गराउने है। अनि चाहिँ यसको यता यता साइडबाट अलिकति मोटो मोटो, तर फर्स्टमै गराएको भए राम्रो हुन्थ्यो, बिर्सेछु मैले नि, पहिले रङ्ग्याउनु थालिहालेछु। कस्तो छ ल कपालको लुक हेर्नुहोस् है। अब पालो आयो लिभेन्टिकको। लिभेन्टिकमा कस्तो गराउने होला त, यो पनि यस्तो जस्तो हुन्छ एउटा गराइदिउँ न, जस्ट त्यस्तो राम्रो देखिन्छ कि कस्तो देखिन्छ। यस्तोवाला सुहाउँछ। मैले अगाडिको चित्र गराउँदा पनि ट्राई गरिरहेको थिएँ, यो चाहिँ राम्रो देखिन्छ है। हजुरहरू पनि यस्तै गराउनुहोस् र आफूलाई मन परेको बुट्टा पनि गराउन सक्नुहुन्छ। ल हेर्नुहोस् त चित्र कस्तो भयो। अझै पनि बाँकी छ है, थोरै थोरै कलरहरू गर्न पर्छ कि क्या हो। मसँग फेरि खासै त्यस्तो कलर त छैन, तै पनि भएको जति युज गरौँ है त। हेर्नुहोस् है साथीहरू, मसँग चाहिँ एउटा सानो सिम्पल पेन्सिल कलर चाहिँ थियो, तर त्यसको कलर खासै मन परेन र मैले यो कलर चाहिँ यो पेनको रङ्ग्याउँछु है कस्तो हुन्छ।
अन्यथा नसोचिदिनु होला यहाँहरूले। हजुरहरू चाहिँ पेन्टिङ कलर अथवा के छ हजुरहरूसँग त्यहीले कलर गर्न सक्नुहुन्छ। म चाहिँ यो पेनले गर्दैछु है, त्यस्तो अन्यथा नसोच्नु होला। म चाहिँ फाइनल लुक देखाउने छु। अहिले चाहिँ म अब कलर गर्न लागेँ है त। हेर्नुहोस् साथीहरू, म चाहिँ कलर गर्दैछु। यतिसम्म गरेँ, अझै गरिरहेछु। हजुरहरूले नि गर्नुभयो होला। मेरो चाहिँ पेन भएको हुनाले कस्तो टाइम लाग्ने रहेछ कि पेनले कलर गर्न। मसँग अरू कलर थिएन, त्यही भएर त्यो सानो पेन्सिल कलरको केही कलरै नदेखिने कि सिम्पल हुने। हल्का यो ड्रेसमा चाहिँ अलिकति गरौँ न त भनेर तलैसम्म गराइदिएँ। अलि राम्रो देखाऊँ न त, अलि चकिलो उज्यालो कलरले पनि चित्रलाई राम्रो गराउँछ नि त। उज्यालो टक्क भनेको अनि यही पेन भेटाएँ। यहीले भए पनि ठिकै छ। एउटा ट्राई गरौँ न कस्तो हुँदो रहेछ। आज नयाँ ट्राई गरौँ। सधैँ कलर लाइन्थ्यो भनेर चाहिँ यहीले गराउँदैछु। कस्तो छ हजुरहरूले कमेन्ट गरिदिनु होला। चित्र राम्रो लागे पनि राम्रो भनेर कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई मन परेन, राम्रो लागेन भने पनि ठिकै छ। मन नपर्न नि पाइयो नि त। आफ्नो आफ्नो हेराइ हो, आफ्नो आफ्नो चोइस हो भने जस्तो। ल है त, अब चाहिँ म फाइनल भएपछि मात्रै देखाउँछु है त। हेर्नुहोस् है साथीहरू, चित्र चाहिँ यस्तो भयो अन्तिममा। यो चाहिँ फाइनल लुक हो। हजुरहरूलाई मन पर्यो कि परेन खै। मैले चाहिँ यो युज गरेर बनाएको। मेन त पेन्सिलै हो, यसले चाहिँ कलर गरेको नभएको। मसँग कलर पेन्टिङ कलर नभएको हुनाले। हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै कुरा कमेन्टमा लेखिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। आजको लागि चाहिँ यति नै, बाई बाई।